नमस्कार हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म कमला सुरमईलेसमाका मुख्य समाचार हेडलाइन्स प्रदेश 2 5 6 र 7 को पहिलो प्रदेश सभा बैठक सम्पन्न भएको छ बैठक अन्तरिम कार्यविधि पारित गर्दै सभा मको निर्वाचन तय गर्न केन्द्रित भएको छ आगामी बुधबार हुने राष्ट्रिय सभा निर्वाचनका लागि आज मध्यरात्रीदेखि मौन अवधि शुरू हुने भएकाले प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ र अमेरिकाले परमाणु हतियार विस्तार गर्ने योजना बनाएपछि चीन रुष्ट बनेको छ चीनले अमेरिकालाई स्थित युद्धको मानसिकता त्याग्न आग्रह गरेको छ मुख्य समाचार हेल्थ एन्ड डायरी अब विस्तारमा <Sess> शिक्षा मन्त्रालयले उच्च स्तरीय शिक्षा आयोगको समय थप गर्ने निर्णय गरेको छ सा। शैक्षिक संरचना परिवर्तनका लागि आयोगका प्रागिक सदस्यको राय थप लिनुपर्ने आवश्यक रहेकाले समयावधि थप गर्ने निर्णय गरेको शिक्षा मन्त्रालयले जनाएको छ आयोगको समयावधि गत शुक्रबार नै सकिएपछि शिक्षा मन्त्रालयले समय थप गर्ने निर्णय गरेको हो आयोगको समयावधि थप गर्न आगामी मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गरिने मन्त्रालयका प्रवक्ता हरि लम्सालले बताउनुभयो यसअघि आयोगमा भएका पैसठी सदस्यीय प्रागिक टोलीले विश्वविद्यालय स्तरसम्म शिक्षा नीति परिमार्जन गर्न सुझाव दिएको थियो मुलुक संखियतामा प्रवेश गरेसँगै शैक्षिक संरचनामा हेरफेर गर्न शिक्षा मन्त्रालयले पाँच महिनाका लागि गत भद उन, उन्नाइस गते आयोग गठन गरेको थियो विश्व क्यान्सर दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम विश्व स्वास्थ्य संगठन का आह्वानमा हरेक वर्षको फेब्रुअरी चारका दिन यो दिवस मनाउने गरिन्छ संगठनले सन् दुई हजार सोह्रदेखि दुई हजार अठारसम्मका लागि हामी सक्छौ म सक्छु भन्ने नारा तय गरेको छ विश्वमा हुने कुल मृत्युको करिब तेह्र प्रतिशत मानिस कुनै न कुनै क्यान्सरका कारण रोगी रहेको डब्ल्युएचले जनाएको छ भक्तपुर अस्पतालमा गत पाँच वर्षको अवधिमा क्यान्सर रोगीको संख्यामा दोब्बरले वृद्धि भएको छ सन् दुई हजार बाह्रमा अठाइस हजार तीन सय छैसठी बिरामी रहेछ अहिले और हजार चार सय एकचालिस पुगेको अस्पतालले जनाएको छ क्यान्सरका कारण हुने बिरामी र मृत्यु दुवै मध्ये अधिकांशमा फोक्सोको क्यान्सर देखिएको छ सा। सन् सा। दुई हजार पन्ध्रमा फोक्सो क्यान्सरबाट विश्वमा सोह्र लाख नब्बे हजार मानिसको मृत्यु भएको संगठनको तथ्याङ्क छ क्यान्सरका करिब अस्सी प्रतिशत बिरामी अन्तिम अवस्थामा मात्र अस्पताल जाने गरेकाले पनि यो रोगबाट मृत्यु हुनेको संख्या बढ़ेको क्यान्सर रोग विशेषज्ञ डाक्टर रोशन प्रजापतिले बताउनु भयो स्वस्थ जीवनशैली अपनाउन सके र सुर्तिजने पदार्थ प्रयोग नगरे तीसदेखि पचास प्रतिशतसम्मका क्यान्सर निदान गर्न सकिने उहाँले उल्लेख गर्नुभयो हेल्थ एन्ड डायरीमा अब ब्रेकको पालो ब्रेकपछि रुकुम पुथा उत्तर गंगा गाउँपालिकामा झाडा पखालाका कारण एक बालिकाको मृत्यु भएको छ पुथर उत्तर गंगा गाउँपालिका दश तक्सेराका श्याम विक कि तीन महिनाकी छोरी होसनाको झाडा पखालाका कारण मृत्यु भएको हो उनको केही दिन अघि नै मृत्यु भए पनि भर्खरै मात्र जानकारी आएको जिल्ला जनस्वास्थ्य प्रमुख शिव सार्कीले जानकारी दिनुभयो संचार सेवाको अभावमा ढिलो गरी खबर आएको उहाँको भनाइ छ पुथा उत्तर गंगा गाउँपालिकाका अधिकांश स्थानमा चिसो बढ़ेको र चिसोकै कारण तीन महिनादेखि दुई वर्षसम्मका बालबालिकामा झाडा पखलाको समस्या देखिएको छ ताप्लेजुङमा साक्षरता अभियान शुरू भएको छ आठ गाउँपालिका एक नगरपालिका र एकसठी वड़ा रहेको जिल्लामा प्रत्येक वड़ामा कम्तीमा एउटा कक्षा सञ्चालन हुने गरी साक्षरता अभियान शुरू गरिएको जिल्ला शिक्षा अधिकारी चैतन्य प्रसाद निरौलाले बताउनुभयो वहाँका अनुसार वड़ा कार्यालयबाटै निरीक्षकहरूको संकलन निरीक्षकहरूको तथ्याङ्क संकलन गरेर त्यसैका आधारमा कक्षा सञ्चालन गरिएको हो भारतसँग सिमाना जोड़िएको श्रीजंगा गाउँपालिकाको याम्फो दिनमा एकजना मात्रै निरीक्षर भेटिएपछि उनका लागि पनि कक्षा सञ्चालन गरिएको छ तथ्याङ्क भने माध्यमिक विद्यालयका विद्यार्थी परिचालन गरेर संकलन गरिएको थियो फक्तालुङ गाउँपालिकाका साबेका ओलाङ चुङ्गोलालेप इखाव र तापेथोक गाविसलाई भने रिड नेपालले पहिले नै साक्षर घोषणा गरिसकेको छ माओस्ता यिनै प्रसंगसँगै हेल्थ एन्ड एजुकेशन डायरी यही सकिन्छ साँझ पाँच बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं तबसम्मका लागि कमला विदा हुन्छु नमस्कार